सरकारले चाड पर्वको अवसरमा विशेष गरी आयातित उपभोग्य वस्तुहरूमा विशेष छुट दिने व्यवस्था गरेको हो। सुपथ मूल्य पसलमा नुन तेलदेखि दाल चामल चिनी लगायतका उपभोग्य वस्तुहरूमा छुट दिने निर्णय गरेको उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयले जनाएको छ। मन्त्रालयका प्रवक्ता नवराज ढकालले दशैंको अवसरमा धेरै उपभोग्य वस्तुहरूमा छुट दिने निर्णय गरेको जानकारी दिनुभयो। उहाँले चाडपर्वको समयमा हुने कालो बजारी नियन्त्रणका लागि विभिन्न क्षेत्रमा अनुगमन तीव्र पार्ने समेत बताउनुभयो। 12 गतेबाट सुपथ मूल्यको पसल सञ्चालन गर्ने गरी काम अगाडि बढाएका छौँ र करिब हामीले 50 स्थानमा सरकारी तवरबाट यो सुपथ मूल्य सहुलियत दरको मूल्यको पसल सञ्चालन गर्नेछौँ र अन्य स्थानमा सहकारीहरूलाई सहुलियत दरमा सामानहरू बेच्नको लागि प्रोत्साहन गर्ने नीति लिइएको छ। सरकारले आयातित उपभोग्य वस्तु खाने तेलमा मात्रै प्रति लिटर 30 रुपियाँ छुट दिने भएको छ। त्यसै गरी नेपालमै उत्पादन हुने तेल उद्योगहरूले प्रति लिटर 3 रुपियाँ छुट दिने जनाएको छ। निजी क्षेत्रले दाल चामल उद्योग र तिनका थोक तथा खुद्रा विक्रेताले पनि प्रति किलो 5 रुपियाँ छुट दिने भएका छन्। सरकारी उद्योगबाट उत्पादित मसलामा 10 रुपियाँ छुट दिने जनाएको छ। सरकारले चाडपर्वलाई लक्षित गरी असोज 12 गतेदेखि कार्तिक 27 गतेसम्म सुपथ मूल्य पसल सञ्चालन गर्ने घोषणा गरेको थियो।